आउनु होला, यस्तो यस्तो मालहरू पाउँछ यहाँ। कता हो यो क्यामेरा, कता फर्किन्छ? ए यता पो रहेछ। 1, 2, 3, Oh, nice. Wow. Oh. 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 Family package. Last. Last. Hello, namaste everyone, it's me here, Anshol, also known as Donathapa, aka Chocolatey Boy. Welcome back to my another daily vlog. Rajako vlog ma hami scooter barai shuruat gardai chhau. Tei pani hamro kalo Vespa dai bada. Raja hamro shuruat pokhara ko pame sai tira bada hudai chha bhane hami aile क्रेजी गएको जाँदैछौँ। किन क्रेजी गएको जाँदैछौँ भने मलाई एकदमै त्यो त्यहाँको एटमोस्फियर, त्यहाँको एम्बियन्सले एकदमै मोहित बनाइरहेको छ भने पछाडि यता हेर्न सक्नुहुन्छ लेक साइडको दृश्यहरू भने म चाहिँ अहिले स्कुटरमा सरर क्रेजी गएको जाँदैछु। अनि हामी क्रेजी गएको पछि चाहिँ कता जाँदैछौँ? गत्ती चिना स्विमिङ गर्न जाँदैछौँ। सो अहिले चाहिँ मैले इन्ट्रो स्कुटरबाट बनाइदिइरहेको छु र यहाँ देख्न सक्नुहुन्छ यो हो क्रेजी गेको, अनि यहाँको एटमोस्फियर पनि यस्तो छ। वाओ ल, सो हामी अहिले क्रेजी गेको आइसक्यौँ र मेजो र छोटेको याद आइदिइरह्यो कि, अब छोटे भनिरहेको नि त। सो मेजो र सम्राट मगर चाहिँ सायद आइसक्नु भएको छ होला, मैले यो लोकेसन बताइसकेको थिएँ। सो यता चाहिँ हाम्रो माया हुनुहुन्छ, यी पुरै स्कुटरमा आज अनि यो चाहिँ हाम्रो क्रेजी गेकोको एम्बियन्स हो, एटमोस्फियर हो। सो एकदमै लाजवाब छ, गजब छ। तपाईँहरू पनि पोखरा घुम्न आउँदै हुनुहुन्छ र पोखराको छेउछाउमा हुनुहुन्छ भने चाहिँ म हाइली रेकमेन्ड गर्छु यो क्रेजी गेको, किनभने मलाई यो यहाँको एम्बियन्सले नै, यो इन्भाइरोमेन्टले नै लट्ठाइसकेको छ। तर भित्र गएर हेर्नुपर्ने हुन्छ त्यहाँ के छ, कस्तो छ, कतिको दमदार खानाहरू पाइन्छ, कतिको यहाँ एकदमै मजा छ भन्ने कुरा। सो अब हेर्न सक्नुहुन्छ यहाँ फेरि भेनिलाको आफ्नै छुट्टै स्वाग छ। ल हेर्नुहोस्, ओके हामी यसपछि स्विमिङ जाँदैछौँ, त्यही भएर पनि सोल्टिनी पुरै पम्प तयार भएर आएको छ। हो, यु आर रेडी फर स्विमिङ? ल लेट्स गो, लेट्स गो एन्ड मिट द्याट टु इडियट्स। आई डोन्ट नो बट लेट्स सी। ढुङ्गा ल ल, पहिला हिँड न, अब यतै हेरौँ ढुङ्गा सुङ्गा के के छ। ल हामी क्रेजी गेको इन्ट्री गर्दैछ। वाट इज दिस? आकुमाता स्वागतम लेक बन। वा ल, लेट्स गो लेट्स गो। ए ल, कता गयो टु इडियट? हेलो नमस्ते, कता गयो टु इडियट? आई डोन्ट नो। हेलो नमस्ते। ओ माय गॉड, के हो? नेपाली हो? नेपाली हो हामी। आउनुस, बस्नुस। कता बस्नुस? कता बस्ने? कता बस्ने? यतै बस्ने। ओडाले चुज गर्छ। ओहो, आज के हो, दुई जना दाजुभाइ पहिले अगाडि नै? तिमीहरु सधैं पछाडि नि त हो। ए हामी ढिलो पार्टी पर्यो नि त है। सो वेलकम ब्याक। थ्याङ्क यू, थ्याङ्क यू। म यहाँ यस्तो पक्का चिल भएर पल्टेर बसेको थिएँ होइन, यस्तो स्वर गुन्जेको सुनेको। अब ब्लगमा सम्राट मगरलाई स्वागत गर्दैछु के सुने होइन, टक्क उठे कपाल झर्न मिलाएँ, चस्मा लगाएर यस्तरी रेडी भएर बसेको थिएँ म चाहिँ। ए मलाई आज सन्चो छैन यार भन, किन यो दुखेछ अनि ज्वरो आयो जस्तो भएछ। ओहो, त्यसो भए त के गर्नुपर्ने कुरा हो, के गर्नुपर्ने कुरा भएछ? अब फेरि के गत्ती चिना त हामी के हुन्छ त अनि? गाडी चिनाको लागि मैले स्कुटर दिन्छु उसलाई। ए अँ, तिम
हुन्छ ल ओके कस्तो लागिरहेछ क्रेजी गेकोमा लेट्स गो एन्ड भिजिट यता हो ए अनि दङ्ग परेको है फर्स्ट टाइम हो क्या हो क्रेजी गेको सरी मेरो पनि फर्स्ट टाइम हो या Not my first time. You never... what chashma is this? Yeah, I've tried, but he's such a stubborn person. He just needs his Talbot. I'm trying to introduce him to new stuff that is not Talbot. Okay. And thank God that Crazy Gecko is something approved. Maybe he'll have fried rice today. Trust me, we went somewhere yesterday and it was fried rice. La, mala ta bhatai chahinchha. Aba agadi gara herau. Crazy Gecko ma... Hajur? Yatro mushroom haru phalirahecha. Mushroom kaha phalirahecha? Wow. मसरुम पो रहेछ यो त ल च्याउ ल एकदमै दामी भाइसमा यो अझै हामी भित्र देखाउँदैछौँ तपाईँहरूलाई क्रेजी गेको पगौडा दिस भ्यागुडा ल यति दामी नाइस भ्यू एकदमै राम्रो भ्यूमा ल हेर्नुहोस् एकदमै चिल प्लेस वाओ ल हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ वाओ हेलो नमस्ते नमस्ते एकदम भेरी गुड गुड छ एकदमै दामी लाग्यो मलाई क्रेजी गेको मेरो फर्स्ट टाइम हो फर्स्ट टाइममा एकदमै मलाई राम्रो लागिरहेछ है है ल अझै यहाँ भित्र के छ उतातिर छैन किचन छ है ल ओके यहाँसम्म मात्र रहेछ यहाँ बसेर खाने ठाउँ रहेछ मजाले भने हामी यहाँ गोरी यता छ भाउजू खाइरो ल ल मेजो कस्तो लाग्यो एम्बियन्स दामी छ है आनन्दको है क्रेजी गेको एउटै छ है यस हामी अलिकति दामी ठाउँ हेरौँ न त है या सनसेट हो ल हिँड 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 ल चुज हुँदैछ दाइ ल यस्तो दामी हेर यो लोकल भाइब्स दाइ पहिला आउनुभएको थियो तपाईँ यहाँ कस्तो कस्तो दामी छ बवाल छ ठाउँ चाहिँ बवाले छ मैले फुड चाहिँ धेरै ट्राई गर्न पाएको छु काठमाडौँबाट साथीभाइहरू आउँदा स्पेसली पोखराभन्दा बाहिरको मान्छे एकदम एट्र्याक्टेड छ यो ठाउँमा ए हामीलाई नै रमाइलो लाग्छ होइन तालको छेउमा यसरी बसेर हजुर लाइक नेचरमा आनन्द लिनु झन् बाहिर बिजी लाइफदेखि आउँदा त झन् अरूहरूलाई त फेउताल भन्छ त्यसै छ झन् फेउतालको छेउमा बसेर आनन्द यस्तो राम्रो रेस्टुरेन्ट छ मजा है भाइब दामी छ ल मेजोलाई पनि मन पऱ्यो जस्तो छ ल ल हस् ए चकोलेट ग्याङले ठाउँ चाहिँ मिठै पाएको रहेछ मैले देख्न सकिरहेछु यहाँ एकदमै राम्रो ठाउँ चुज गरेको छ खोलाको किनारमा ठक्क लगाएर अडेस लगाएर हो यु चुज दिस प्लेस किन भन्दाखेरि यो रङ्गी चङ्गी छ कलरफुल रे होइन कलर आउँछ रे ए अनि एउटा लाइट पर्छ रे अनि उहाँले हजुरको लागि स्पेसली वेटरलाई भनेर भोल्युम डाउन गरिदिइसक्नु भएको छ वाउ त्यो कपिराइट पनि लाग्छ भनेर डलर हो मेन कुरा ए डलर अनि यहाँ कलर कलर डलर एन्ड कलर ल अब हामी खाना पनि मगाउँछौँ कस्तो छ यहाँको हेरौँ न त टेस्ट ल है हाम्रो ग्रुप त यतिको माहौलमा मलाई त अति बबा लागिरहेछ त यार कस्तो ढाँटेको होइन होइन भाइब चाहिँ मलाई छुट्टै आइसकेको छ कि यहाँ म फेरि आउन सक्छु दाइ शान्त हो गीत लेख्न स्क्रिप्ट अनि कन्टेन्टहरू बुन्न होइन ल ए माइलीलाई लिएर आउने जो माइली भेट्यो पनि ल जो अब राम्री अब गुड भएको उसलाई मनपर्छ अब ऊ माइला भएपछि त माइली भइहाल्यो नि त यस हिसाबले भनेको फेरि सबले फेरि के सोच्छ पुग्छन् आज गाह्रो छ गाह्रो छ ल अब हामी यतिको
माहौलमा बसेर यता पिङ पनि खेल्छ एकछिनमा अर्डर गरिसकेपछि र यता चाहिँ हाम्रो आहा हेर्दै कस्तो आनन्द आउने शीतल मनलाई आनन्द हो ल ल एकछिन जाउँ न त तपाईँहरू अर्डर गर्दै गर्नु न ल ल हेर्नुहोस् त यहाँ तल पनि जाँदैछु म ए तल पनि बस्ने ठाउँहरू रहेछ है आहा ल हेर्नुहोस् तल पनि मजाले बस्ने ठाउँ रहेछ ऊ अङ्कल बस्नु भइरहेको रहेछ यहाँ यतातिर चाहिँ यस्तो राम्रो ठाउँ छोरी यहाँ खेल्दै हुनुहुन्छ क्रेजी गेकोमा अब के खाने भनेर हामीले हेर्दैछौँ मलाई चाहिँ यो मेनु चाहिँ एकदमै एक्स्ट्रा अर्डिनरी लागिरहेको छ या दिस मेनु यहाँ एकदमै यो यसलाई भन्दो रहेछ गेको होइन त्यही भएर गेको भइरहेछ क्रेजी गेको भइरहेछ सो मेनु छ एकदमै म जस्तै फ्यान्सी ह्यान्सी रहेछ सो अब स्पेसल किन भन्दाखेरि यो सानो डाइनोसोर हो सानो डाइनोसोर यस यहाँ हेर्न सक्नुहुन्छ उल्टो सुल्टो धेरै कुराहरू छ क्या अब हामी एकछिन डिसाइड गर्छौँ के खाने भनेर अनि त्यसपछि क्रेजी गेकोको पनि हामीले माल सामानहरू चाखेर तपाईँहरूलाई अनेस्ट रिभ्यू चाहिँ दिन्छौँ लेट्स सी क्रेजी गेकोको पहिलो माल सप्तरङ्गी माल आएको छ यसले लगभग घाँटीबाट छिरेको पनि थाहा हुने आन्द्रा तान्द्रादेखि लिएर भित्रको पुरै पाटपुर्जा हल्लाउने टाइपको यो हो मेरो डाइनोसोर ब्लड भने यहाँ छ डाइनोसोरले खाने घाँस पतिङ्गा किनभने उसले भेज रोजेको छ भेज डाइनोसोर र मेजोको चाहिँ यो युरिन डाइनोसोरको युरिन लगभग जन्डिस भएको डाइनोसोर रहेछ मुर्गा अनि दादा चाहिँ अलिकति बिरामी भएको कारणले तातो सातो मलाई मतलब छैन दाइ तपाईँको लागि यो स्पेसल डाइनोसोरको गोमूत्रबाट बनेको लिटो क्रेजी गोगोको गेकोको फर्स्ट माल हामीले चियर्सबाट स्टार्ट गरौँ आउनु होला यस्तो यस्तो मालहरू पाउँछ यहाँ बुढो भयो यहाँ दाँत किर्किर किर्किर गर्छ चिसो भयो कस्तो रहेछ माल कडा छ मैले भने नि आन्द्रासम्म हल्ला अहिले अब काकाको के हल्लाउने हो एकछिनमा थाहा हुन्छ तिम्रो हो यो तिम्रो दिस इज ओन्ली योर दिस माइ दिस मेजो आई अर्डर दिस फ्रॉम फॉर मी व्हाई नो यो त पाउरोटी त रहेछ के हो र यो त पाउरोटी त रहेछ ओ हिसे हिज सेलिङ दिस पाउरोटी दिस बर्गर बर्गर पाउरोटी त हो यो त हाम्रो त बिहान बिहान यहाँ पाउरोटी त्यो साइकलमा भट्टामा पाउरोटी भट्टाबाट बेच्न ल्याउँथ्यो त्यही हो अनि यो नमकिन त कस्तो नराम्रो हाम्रो स्कुलतिर त राम्रो चिटेको सानसानो हुन्थ्यो नमकिन त भएन दिस इज टाकोस ब्रो दिस इज टाकोस के टाकोस नमकिनै त हो यो होइन यो टाकोस ब्रो अब विदेशी माइली आएपछि बोल्ला उसले पनि टाकोस् भन्छ होला पछि नमकिन पनि मिठो हुन्छ ए कति छिटो जे नि खाइदिई हाल्छ ल हामी पोर्कले खाउँ जाउँ अँ तपाईँको भइसक्यो त्यत्रो भिडियोमा भनेर चाहिँ पोर्कतिर जाम ल भाइ तपाईँ पनि खाइछु ल हस् दाजुभाइ च्वाचे वाक्सा खाइसकेपछि चाहिँ वाक्सा पचाउन लागेको छ ए च्याप्नी पिङ च्याप्नी ए च्याप्नी च्यापिरहेछ च्याप्नी पिङ हालिदिउँ वान टू ल दामे ठोकिन्न ल दामी ओए कहाँको ल यहाँ यस्तो छ है पिङ पनि खेल्न मिल्छ है यहाँ लेग साइड आहा लेग साइड हो लेग साइड क्रेजी गेको गाइज यहाँ चाहिँ तपाईँहरू आउनै पर्ने हुन्छ है एकचोटि चाहिँ पर्फेक्ट फर किड्स आल्सो ल हैव लाइक समवेयर समथिङ टु प्ले विथ ल ल रोक्यो रोक्यो ए दाइ बिरामी छ यार ल होइन ल गरौँ त ल च्याप्ने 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 हो च्यापिन्छ अलिअलि एकदमै स्पिडले गरेर
हाइट सँग डराउने मान्छे फेरि हो हैन ठिक्कको दाइ रेडियो ठिक्कको सुरुमा ठिक्कको है लेभल बढ्दै जान्छ गियर ठिक्क दाइ अब गियर 2 दुईटा छोरा छोरीहरूलाई दुईटा छोरा एउटा छोरी लिएर आए जस्तो भयो धारले धारिलो धारिलो तिरले धारिलो तिरले ल अब वेलकम लेट्स से गुड बाई टु ओहो स्विमिङ ए ल अब हाम्रो दाइ चाहिँ बिरामी हुनुहुन्छ त्यही भएर हामीसँग आज गाती चिना जान चाहिँ पाउनु भएन क्रेजी गेकोबाट सो माया रेस्ट गर्छु म चाहिँ हामी माया अनि भाउजू देवर अनि दाइ एन्ड मेक स्योर टु स्क्रब हिम मोर विथ द सोइल टु स्टिल डर्टी स्टिल डर्टी रिसिङको मैला मैला त के भने अब घामले डढेर आएको ए रिसिङमा त अर्ग्यानिक चिजहरू आएछ ज्यानमा चाहिँ घामको चाहिँ क्या मैलोहरू स्क्रब हिम ओके ल ल म चाहिँ यहीँबाट बिदा हुन चाहन्छु आज मलाई जानु मन थियो तर अलिक सन्चो फिल छैन क्या मलाई घर घर रेस्ट गर्छु हस् भोलि पर्सिसँगै अझै भ्लग बनाउँला है ल ह्याभ अ गुड टाइम ल स्यातर स्यातर यस्तो स्यातर स्यातर लतर पतर गर धेरै पतर पतर मलाई छ हतार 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 ल दाइलाई हामीले बाबाई गरिसक्यौँ ओके दा बाबाई मेजो भाउजू दाजु गति चिना सिधै त्यहीँ गरेर भेटौँला ओके सो अल राइट हामी क्रेजी गेकोबाट अब गति चिना प्रस्थान गर्दैछ अनि रातो माया रेडी छ उता भने उता अगाडि मेजो रेडी छ सो हामी अब चाहिँ गति चिना नुहाउन जाँदैछौँ क्रेजी गेकोबाट सो लेट्स गो मेजो अगाडि हिँडिरहेछ लेट्स गो मेजो लेट्स गो कहाँ आयो आयो गाटी चिना आयो गाटी चिना आयो कता हो यता हो यतै हो गाटी चिना यता ए ल भाइ हो गाटी चिना यतै हो यतै हो नुहाएर आइसक्यो क्या ओहो फेरि नुहाउने है फेरि जाउँ अब म भिडियो बनाउनु पऱ्यो नि होइन भिडियो हेर्छ मेरो होइन होला म त हेरेर आएको छु तपाईँको हल्लो जतिको गुल्टेको गुल्टेको हेरेर आएको पिसा फेरेको त हेरेन माइल दाइको हेर्छ भाउजू त स्विमिङ खडा गर्छ दे आर टेलिङ यु डु भेरी वेल स्विमिङ है ल जाउँ न त है ल लेट्स गो गति चिना पनि आइपुग्यौँ अब कस्तो छ भन्ने कुरा नजारा तपाईँहरूलाई देखाउँछु अब अहिले एकदमै गर्मी बढेर हेलो हेलो गर्मी बढेर हामी गर्मीलाई छल्नलाई यस्तो कार्यहरू गर्छौँ सँगसँगै हामी हन्ट गर्दैछौँ दामी दामी ठाउँहरू कहाँ छ एकदमै नेचुरल प्राकृतिक सौन्दर्यले भरेको झरनाहरू खोलाहरू कहाँ छ भन्ने हामी खोज्दै हिँडेका छौँ ताकि तपाईँ भ्युवर्सहरूलाई पनि कहिलेकाहीँ पोखरामा यसरी फेरि पौडी खेल्न मन लाग्यो होइन घामबाट अलिकति घामलाई अलिकति छल्न मन लाग्यो र चिसो आनन्द लिन मन लाग्यो भने चाहिँ त्यस्तो ठाउँहरू हामी पनि हन्ट गरेर तपाईँहरूलाई बताउने कोसिस गर्दै अहिले हामी गाटी चिनामा आइसकेको छौँ सो अब हामी हेर्छौँ गाटी चिना कस्तो छ यो खोला नजारा हेर्छौँ ओ नजारा हेर्ने भनेको त को आयो को हो यो तिमी को इन्टरनेसनल हो र ओहो डल्फिन हो तिमी ल हेरौँ त ल खोला लेट्स गो लेट्स सी खोला ओ ल यहाँ त फिसिस पनि मार्दै रहेछ केटाहरू अनि पौडी खेल्ने कहाँ हो भाइ हो यहीँ हो है वा ओहो यो त गहिरो छ त पानी चिसो है है ल यहाँ चाहिँ माछा मारिरहेको रहेछ केटाहरू ए यता चाहिँ वा दामी रहेछ ल स्विमिङ खेल्ने ठाउँ ओ माथि पनि स्विमिङ खेलिरहेछ
अघि चाहिँ एकदमै गहिरो ठाउँ थियो, सो अहिले गहिरो ठाउँलाई हामीले छल्दै यता माथि खेल्ने निर्णय गरे एकछिनको लागि। सो हेरौँ यहाँको नजारा कस्तो छ। ओ नजारा त ओभर छ त यार, नजारा ओभर छ। सो मेजो कस्तो छ? यहीँ किन यहीँ ठिक छ है? ल यहाँ खानेकुराहरू पनि रहेछ, यी मम्पुली बिस्कुट सिस्कुट के छ अहिले सबै खाइदिनुपर्छ। यहाँ बनाना पनि छ, अङ्गुर पनि छ, बनाना अङ्गुर प सबै छ। अनि यहाँ खोला छ, वाओ झरना एकदम दामी छ, राम्रो छ, राम्रो। यो तिमी यहाँ खेल्ने, तिमी यहाँ खेल्ने कि उता खेल्ने? माथि ल माथि खेल्ने रे। यहाँ पनि भएन अरे, अझै माथि जाँदैछौँ है हामी। कता हो यो क्यामेरा, कता फर्किन्छ? ए यता पनि रहेछ, म त उता होला भनेको त यता अगाडि फर्किरहेको रहेछ। ल ठिक छ, चिसोले मर्ने भयो आज। ल अब हामी एउटा थम्बनेल हान्छौँ, त्यसपछि हाम्रो डाइभ हेर्न सक्नुहुन्छ। हाम्रो घाटी चिनामा हामी अहिले घाँटी डुबाउँछौँ। पहिला हामी एउटा थम्बनेल खिच्छौँ, थम्बनेल राम्रो जाऊ। ए के भयो ल हेर्न सक्नुहुन्छ पानी कत्तिको सफा छ यो घाटी चिनामा, एकदमै अर्ग्यानिक, एकदमै दामी, चिसो। माया आऊ, हुन्छ ल भाइहरू रेडी हो? आमामा के हो बिस्कुट अलि मोटाइ छ है? अब म तपाईँहरूलाई एउटा खतरा चिज देखाउन चाहन्छु, होइन यहाँ छ के खतरा चिज, चप्पल। ल हेर्नु यहाँ मेरो 14 करोडको चप्पल, तिम्रो चप्पल हो? खतरा रहेछ चप्पल त। ल ल अब हामी अब घाटी चिनामा डाइभ हान्दैछौँ। ओके अब हामी घाटी चिनाको पानीको ताप र पानीको मजा लिँदैछौँ। देखाउनु पऱ्यो मेरो भाइहरूलाई उल्टी हानेर कहाँ यार Thank you.
भाउजु कस्तो छ पानी? चिसो छ? गुलियो छ पानी? हामी होइन हजुर एउटा कम्पिटिसन खेल्दैछु, कसले सास चाहिँ धेरै बेरसम्म यहाँ हुन्छ डुब्ने। ओके वान जज है ल यार जज ल माखो बुक निकाल्यो ल हु इज पुट दिस हेर है भाइ तिम्रो नदेऊ है हुन्छ ल वान 2 3 go boss is sad ani me mezo die out mezo die out dona die out boss win डोडा दाइ सुन डोडा दाइ प्ले अगेन ल फिप play again no I'm the winner now yeah. Swimming okay guys no. You choose in the common field who's the winner yeah okay. Okay only who will reach there as soon as possible that will be a winner wait cheating always cheater always cheater ek no cheater ba cheater jana khelam na ta come back मेजो दाइ थ्री भनेपछि फेरि सुरु Go! Mezzo dai!
Bitter about it. Tell us, we don't. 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 Okay. Now we are going to Let's go. Come on, come on. Holding breath, how much did it? Swimming, ma. Elon. Loser. Loser. No, but you were squeezing me out. I couldn't swim. I'm not cheating. I was squeezed in between both. Why not? Why not? Why not? But it's fine. I accept it. I'm just explaining what happened. Now see my magic. See my magic. I'm just. Look. Here I am, magic. This is my magic. What the magic? Look. This is my magic. Look. माथि को झर्नामा खेलिसक्यो भने अब हामी तलको झर्नामा जाँदै छौ त्यहाँ एकदम ठुलो छ रे गहिरो छ रे त्यहाँको अनुभव पनि लिऊ भनेर हामी तलतिर जाँदै छौ सो लेट्स सी केडाहरु वहाँ पुगिसक्यो ओ केडाहरु वहाँ पुगिसक्यो मेजोहरु अब हामी त्यो बाटो हुँदै जाने लाई छौ र यता माया रेडी छ व्हाई डू वी वान्ट टु गो वेयर देयर फिशिंग डिनर फिशिंग डिनर या वी आर डिस्टर्बिंग देयर डिनर नो वरीज नो वरीज इट्स बिग देयर इट्स बिग This is freaky. No, no worries. Alli worry. Oh, lor. Okay, lor. Aba hami chai. Chho, jao abo uda. Oh, mejo. Aba hami. Thulo. Thulo khola ma ek chho yo goiro arre ekdamai. Hero ya kosto chha abo yo goiro nazara. Mejo le chai drive mande chha. Mejo, let's go. Kina. Lor, lor, lor. Hero ye mejo ko drive. Okay. Khatra, khatra. Now, my marathon. My marathon. You are Vikings, Maya. Let's go. Timro pala hai, jo. I can watch you first. No, no, you can go. Oh, okay, then I'll go. Yeah, you first. I feel so scared. Kina. With heights. Then don't do it. Oh. Don't do it then. So no, no one is forcing you. Ora, no one away. I had the door like this. Again. Yeah, that one. Gundi jam. No one is forcing you. Dad ke aage jeete. Dad ke aage jeete. He went in. About your turn. No. Your turn. Wait, wait, wait. It's really pretty from here. What a beautiful swimming technique, Maya! Rambro! Do you show some tricks, Maya! Show a trick! Show some tricks! Whee! Spin! What a great spin! Ferry. Don't have to go pants. Yeah, he has his own swimming technique. Wait, what a great spin. Woo! Okay, ma. What I got to answer there, but I heard it. Nice.
हान्ने हो। अन्तिम खेलामा आइसकेपछि मेजोको हामीले अब कला हेर्न जाँदैछौँ। डर लागिरहेछ। ल हेरौँ अब लास्ट कला। लेट्स गो फर इट, लेट्स गो फर इट। ल रेडी रेडी गेट सेट गो। लवली लवली थियो, लवली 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 माया। हाउ डु यु लाइक? आई लाइक इट मच। हाउ डु यु लाइक? वट इङ्ग्लिस इज दिस? योर इङ्ग्लिस आई डोन्ट नो। आई डोन्ट नो वेयर यु लर्न योर इङ्ग्लिस। डु यु लाइक योर देवर बाबु डाइव? दैट वाज अ स्पिन, अ गुड स्पिन। स्पिन good na? What is your secret tricks? I don't know. No? No. You don't know? I don't know. Then what? I want to see it. Yeah. Yeah. I will take you every day now. Yeah. I will take you every day. Oh. Here you are. What? Here you are. What? Ulti just here. It's cold. Ulti. Very tall. It's cold. It's cold. Ulti here. What? Sulti. Ulti here. Oh. What are you doing now? Back flick. No. No. Danger. Don't push limit. Don't push limit. Oh, nice. Oh. Jado. Last day. अब नहान्ने डै भयो खै त अर्को ओ अर्को त वहाँ बसिरहेको जा अर्कोलाई हेरौँ त्यहाँ ल माया गेट रेडी आई फिल सो फ्रेस नाउ ल आई एम भेरी ह्याप्पी गुड मर्निङ कसरी लाग्यो हो ल ओके मलाई पनि एकदमै खुसी लाग्यो एकदमै मजा लाग्यो सो फेरि अर्कोचोटि पनि यो घाँटी चिनामा आउन पाऊँ भन्दै अब यहाँ खेलियो अब यसपछि हामी अब कता जान्छौँ भन्ने कुरा थाहा छैन जता गयो पनि अझै जानु मजा आयो फेरि धेरै नै मजा आएछ हि इज इन्जोइङ It's a good place. Oh. Very good. I love exploring new places. This was very good. Very good. Good adventure. Good adventure. Very good. Oh. We're here like we live because we're supposed to like explore the world, you know. Yeah. We shouldn't just sit home at the couch. La. That's this is life. Exploring, enjoying. You. Yeah. Nice. Love it. Love it. Love it. La, mezo, let's go. La boy, what's it? Ajay anne. Boy. हान्दै हो चाहिँ म नेक्स्ट टाइमको लागि पनि राख्नु पऱ्यो ए मजा आयो त ल अब हामी चाहिँ अब चाहिँ पक्कै हामी यहाँबाट फर्किन्छौँ सो घाँटी चिना पामेबाट सिधै माथि स्टेट तपाईँले लोकेसन हेर्दै पनि आउन सक्नुहुन्छ सो अब हामी यहाँबाट चाहिँ फर्किन लागेको एकदमै दामी एटमोस्फियरमा थियो मजा आयो खेलियो अनि रमाइलो गरियो अब चाहिँ ब्याक टु फेरि हामी पोखरा हुँदैछौँ पोखराबाट धेरै टाढा पनि छैन आधी घन्टा जस्तोमा आइपुग्छ होला अझै त्यस्तै त्यस्तैमा होला सायद सो आउनु होला यहाँ इन्जोय गर्नुहोला खोलाको खोलाभन्दा पनि एकदमै सफा पानी रहेछ माथिबाट बगेको त्यो निलो क्या तपाईँहरूले भिडियोमा पनि देख्नुभयो होला अझै यहाँ रियलमा चाहिँ अझै निलो छ यो खोला सफा पनि छ अनि एकदम पानी चिसो सफा फ्रेस छ त्यही भएर पनि तपाईँहरूलाई म रेकमेन्ड गर्छु हाइली आउनु होला इन्जोय गर्नुहोला ल अब हामी चाहिँ ब्याक टु पोखरा हुँदैछौँ अब त्यहाँ गएर के गर्छौँ एकछिनमा थाहा हुन्छ अस्ति चाहिँ त्यो तपाईँले कालो मोसो दल्दाखेरि त्यहाँ कहाँ गएको थियो नि तोरीको लागि त्यहाँ चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भयो होइन यहाँ चाहिँ एक्सपेक्टेसन पनि त्यस्तो थिएन तर अझै दामी भयो क्या यो एक्सपिरियन्स चाहिँ हेभी मजा आयो होइन चिसो एकदम जाडो पनि भयो तर जोस मजा पनि आयो यहाँ चाहिँ बुझेन अरे न आई एम सेरी ट्राई विथ दिस स्विमिङ Before last time I was so bored, you know, it was so far, yeah, but not as expected. Yeah, and this one I think it's also possible to come in a cab, you don't need like a scooter.
I mean, if you have like a cab that is like willing to go on a bumpy road, then no problem. But people bring your trash home. A lot, I see a lot of people leave it here, bring it home, please. Take care of the nature. We love it as pure and clean, you know. ल यहाँ चाहिँ अलिकति फोहोरहरू हामीले देख्यौँ, यो धेरै नै देख्यौँ, बियरको बोतलहरू, यो होइन अब धेरै यहाँ प्लास्टिकको बोतलहरू, अझै त्यहाँ त बियरहरू फोडिरहेको रहेछ. अनि यस्तो नेचरलाई चाहिँ तपाईँहरूले अलिकति संरक्षण तपाईँ हामीले नै गर्ने हो. त्यही भएर अर्कोचोटि चाहिँ अब म पनि अहिले तपाईँहरूलाई आग्रह गर्छु, यहाँ आएर यसरी फोहोर चाहिँ नबनाइदिनु. एकदमै फोहोर देख्यो यस्तो दामी ठाउँमा. प्रायः जसो के भन्छ त्यो खाने कुराहरूको त्यो चिज बलहरू, कोही के अरे कुरकुरेहरू, चाउचाउहरूको खोलहरू धेरै देखेँ मैले. अनि बियरको बोतलदेखि यसलाई फुटालेको छ, अझै त्यो टिप्न मिल्ने पनि छैन क्या. अनि धेरै कुराहरू यहाँ फोहोर गराइदिनु भएको रहेछ माथि यतातिर. त्यो चाहिँ प्लिज त्यस्तो नगरिदिनु होला आइन्दा, म त्यो भन्न चाहन्छु. यहाँ फेरि सफा गरेर गए पनि कसैले फेरि फोहोर नगराइदिनु होला यस्तो दामी नेचुरल कुरालाई, होइन. त्यही भएर अब पछि यो एउटा टुरिस्ट प्लेस पनि हुनसक्छ जस्तो लाग्छ. हुन पनि टुरिस्टहरू पनि आउनुहुने रहेछ धेरै नै. सो अलिकति सरसफाइमा पनि ध्यान दिनु होला भन्न चाहन्छु. र अब चाहिँ हामी साँच्चैको जानुपर्ने हुन्छ. अब यी दुईजना भाउजूदीहरूले कपडा चेन्ज गर्दै हुनुहुन्छ. सो के होइन, जब चेन्ज गर, चेन्ज युर क्लोथ. त्यसै न न भाउजूले कपडा चेन्जिङ भनेको ल. अब अहिले एकछिन भेटौँ ल. स्विमिङ खेलेर हामी आउँदै थियौँ, आउन साथ काम रेस्टुरेन्टमा छिरौँ भनेको, किनभने मलाई यो मनपर्ने रेस्टुरेन्ट पनि हो क्या. तर के गर्ने, के भयो, बन्द भइसकेको छ हो र. ओ न, हेर न, मलाई एकदम मनपर्ने रेस्टुरेन्ट हो है, तर यो पुरै क्लोजै भएछ. मलाई एकदम दुःख लाग्यो, किन यस्तो रेस्टुरेन्टहरू पनि क्लोज हुन्छ जस्तो लाग्यो. तर त्यहाँ एकजना हेर नि, त्यहाँ गोरुको मूर्ति अनि कुकुरको मूर्ति पनि रहेछ. कुकुरको मूर्ति र गोरुको मूर्ति स्ट्याचु ओए चल्दैछ होइन रहेछ, होइन रहेछ. पहिला मैले दुईजना को हो यार, एन्ट्री भइसक्यो. हेलो ल, फर द फर्स्ट टाइम हामीले सँगै हो ल. ल खुसी लाग्यो, हाम्रो दिपेन्द्र माई लभली ब्रदर अल द वे फ्रम हाङकाङ आइसक्नु भएको छ. हाङकाङ पोखरा, हाङकाङ पोखरा बुढाबुढी कहाँ यस्तो चिलीको बोरा हावा खान, हावा पोखरामा हावा खान धरन भेडे तार हर्प हर्क साम्बाङलाई मेरो नमस्कार. मौका मिल्यो भने चाँडो तपाईँको थ्याङ्क यू सो मच. पास हुँदाखेरि ब्यागबाटै चिनेर चाहिँ फर्केर आएको फोटो खिच्नु भाइ. ए हस्, थ्याङ्क यू, थ्याङ्क यू धेरै धेरै माया. भर्खर स्विमिङ गरेर आएको, एकदम राम्रो छ अरे. Why you are picky or what? No, but I have a windy dress. Windy. Yeah. The window is open. No, it's not okay. I don't need to share everything with everyone. Why? You are. Theater. दुईजना बिचमा जानु न, ठिक्क ल. हाम्रो आज वेदर चाहिँ फुटबल म्याच भयो जस्तो फुटबल. नमस्कार.
नमस्कार नमस्कार अब चाहिँ आज चाहिँ अर्को आउँदैछ खोला त्यो पनि डरलाग्दो खोला छ त्यो भन्दा डबल राम्रो पापा गइसक्यो गइसक्यो पापा गइसक्यो ल फ्यामिली प्याकेज अब हङकङको मान्छेलाई यसो के भ्लगमा स्वागत गरेका थिए दर्शकहरू भिड लागिहाल्यो है चाप बढिहाल्यो अब हामी यहाँ धेरै समय लिँदैनौँ किनभने हामी यहाँबाट फाटिन्छौँ फाटिनु पर्ने है अनि रेली सरी मैले आज अलिक सरी भन्न चाहन्छु मैले हङकङको नम्बर वान गोल्डी म्यानलाई आज मैले क्यामरा क्यामरा खिच्न लगाएँ त्यसको लागि त्यसको लागि सरी मैले फेरि गोल्डी म्यान किन भनेको नि अस्ति मैले भ्लग बनाउनु पाएन भेट्दाखेरि अहिले चाहिँ मैले गोल्डहरूमा चाहिँ कहाँ अर्को हातको यो त खै घडी घडी अलि आँखा लाग्यो क्या घरमा घडी पनि गोल्डकै छ मजा गरेको एक हप्ता मात्रै ल ब्याक ल खुसी लाग्यो भेटेर हङकङ आउने मौका मिल्यो भने छिटै भेटौँ न ल हङकङतिर पनि भेटौँ ल अनि किन उहाँ चाहिँ लजाउनु भएको छ लजाउनु भएको छ केही दुई चार शब्द राखिदिने नराख्ने बोल्ने आएन ए उहाँ चाहिँ अलिकति साई नेचरको यता अलिक साई नेचर छ होइन तर भ्लगमा चाहिँ अलिक नबोल्ने रहेछ होइन गाह्रो फेरि च्यादर च्यादर अब हामी यहाँ मलाई दुःख लाग्यो यो काम मेरो पहिला मनपर्ने रेस्टुरेन्ट हो कि यो अहिले फुल क्लोज नै भएको रहेछ क्या यो क्लोज यो नै हटिसक्यो र यो खाली बनाएर अब तपाईँले यो लिन सक्छ बिक्रीमा छ क्या हो कसम मलाई गर्नुपर्ने भयो अब के अरे म मुखले करोड हो तपाईँहरू अब यो कामलाई चेन्ज गरेर चतर चतर यसलाई चतर चतर पनि बनाउन सकिन्छ सो यहाँ खुसी लाग्यो अब चाहिँ हामी स्विमिङबाट ब्याक हुने बित्तिकै यहाँ हाम्रो काम देखेर अलिक दुःख लागेर एकछिन बसेको सबैजना यहाँ ठ्याक्कु ठोकियो सो अब ठोकेपछि फेरि अब कता ठोकिन्छ भन्ने थाहा छैन तर जता ठोकिन्छ रमाइलो तरिकाले ठोकिन्छ र फेरि भेटौँ हस् है जता जता धन्यवाद हस् बाई माया ए तिमी त सरी आफ्नै पो